एमाले जित्नुपर्छ देशले जित्नका लागि. एमाले हार्यो भने देश हार्छ, राष्ट्रियता हार्छ, लोकतन्त्र हार्छ, विकासको अभियान हार्छ, सुशासनको प्रयास हार्छ, देश बर्बादीतर्फ जान्छ. अहिले दर्शनको कम आवश्यकता छ. मूर्खहरूसँग लडाइँ गर्दा शास्त्रका कुरा गरेर के गर्नुहुन्छ? मूर्खसँग लडाइँ गर्दाखेरि त तपाईँ शास्त्र भन्दै हुनुहुन्छ, उसले हानिहाल्छ त. त्यस कारण यति बेर दर्शन होइन, यति बेर चाहिँ तपाईँले मुकाबलाको क्षमता, सही कुरामा अडान राख्ने क्षमता र मुकाबला गर्ने क्षमता, त्यो वृद्धि गर्नुपर्दछ र जित्ने, सही कुराले जित्ने. असुरहरूको पराजय आजको हाम्रो अधिकार, हामीले यसपल्ट जित्नै पर्नेछ. तर हामी अहिलेको सरकारले भने जस्तो जसरी पनि जित्ने, जसरी पनि जिताएर ल्याउने भन्दैनौँ. जनताको अभिमतबाट जनताको मत वृद्धि गर्नुहोस्, जनतामा जानुहोस्, जनताको मन जित्नुहोस्, जनताबाट भोट प्राप्त गर्ने स्थिति बनाउनुहोस्, त्यो जरुरी छ देश बनाउनका लागि. तर खोसेर लुटेर होइन. अनि हामी शान्ति चाहन्छौँ भनेर गुन्डागर्दी गरेर दुईवटा गुन्डा आएर मसल देखाएर जनताको, निरीह जनताको, बुढाबुढीको, अशक्त मान्छेहरूको अथवा सर्वसाधारणको मत हरण गरेर लगेको हामी स्वीकार्न सक्दैनौँ. त्यो हामीलाई मान्य हुँदैन, त्यसलाई हामी रोक्छौँ. त्यो रोक्ने सामर्थ्य चाहिँ युवा, विद्यार्थी, खेलाडी लगायत हामीले गर्नुपर्छ. र हामीले भोलिन्टियर तोकेर, नाम लेखेर भोलिन्टियर तयार गर्नुपर्छ. जिल्ला जिल्लामा, बुथ बुथमा, मतदान केन्द्र केन्द्रमा हामीले नाम लेखेर तोकेर अभ्यास गराएर अनुशासित ढङ्गले काम गर्ने स्वयंसेवक तयार गर्नुपर्छ. त्यो काम यहाँहरूले गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु. अहिले अनेक प्रकारका हाउभाउ गरेर राजनीतिक पार्टीहरूलाई बदनाम गर्ने, त्यसमा पनि अरू त बदनाम छँदैछन्. तपाईँहरूलाई एउटा के नहोस् भने, राजनीतिक पार्टीलाई तथा नाम अहिले गाली गर्ने चलन चलाएको छ नि, त्यो भनेको एमालेलाई ताकेको हो. काङ्ग्रेसलाई के गाली गर्नु भने, काङ्ग्रेसलाई गाली गर्ने के भनेर गाली गर्ने? गतिलो भएन भन्दा अँ हो, अरू केही ठाउँै छैन. भ्रष्ट भइस भने अँ हो, काम गर्न सक्दैछ अँ हो. त्यस्तो स्थितिको काङ्ग्रेसलाई उभिन सक्दैनस्, हो बैशाखी टेक्छ, माओवादीको टेक्छ, अर्काको टेक्छ, अर्काको टेक्छ, तेरो खुट्टा लुलो छ, हो. अब भनिराखेको छ त, गठबन्धन बिना त उभिनै सक्दैन भनिराखेको छ त. त्यस्तो बेहाल छ काङ्ग्रेसको. के आलोचना त्यसले, त्यसलाई आलोचना गरेकै होइन क्या. यो आलोचना हाम्रा विरुद्ध हो, तर हाम्रा विरुद्ध सबै उस्तै हुन्, सबै उस्तै हुन् भनेर. एमाले भ्रष्टाचार विरोधी अभियानमा छ, एमाले सुशासनको पक्षमा छ, एमाले विकासको पक्षमा छ, एमाले विकास गरेर देखाएको छ, अभियान छेडेर देखाएको छ, सफलता हासिल गरेर देखाएको छ. अनि निकम्मा काङ्ग्रेस, माओवादीसँग एमालेलाई उस्तै त हुन् नि भनेर, सबै उस्तै हुन्, यस खालको एउटा भ्रम फिजाउनु खोजिया छ. कतिपय मान्छेहरू सेन्टिमेन्टमा पनि छन्, भावनाले सामाजिक परिवर्तन हुँदैन, भावनामा बगेर सामाजिक परिवर्तन हुँदैन, सेन्टिमेन्टले सोसल चेन्ज ल्याउँदैन. सोसल चेन्ज ल्याउने, सामाजिक परिवर्तन ल्याउने सही विचारबाट, भिजनबाट, सही गन्तव्य तोकेर कहाँ पुग्ने. यो अहिले पञ्चमुखी, एउटा यता फर्किया छ, एउटा यता फर्किया छ, सबैतिरका मुख खानै खाने छन्. एम जता फर्केको मुख भए पनि खाने मात्रै ध्याउन नभएका मुख छ, पाँचवटा मुख त्यस्ता खाने मात्रै मुख. अरू देशका लागि नसोच्नेहरूले देश बनाउँदैन, देश त्यस्ताबाट बन्दैन. देश त सही विचार, सही गन्तव्य कहाँ पुग्ने,
हामीले निर्दिष्ट गरेका छौँ हाम्रो राष्ट्रिय आकाङ्क्षा समृद्ध नेपाल सुखी नेपाल हो त्यो राष्ट्रिय आकाङ्क्षालाई हामीले हाम्रो गन्तव्य बनाएका छौँ त्यो गन्तव्य नै समाजवाद सामाजिक न्याय र समानता सहितको समृद्धि मानव जातिले अहिलेसम्म प्राप्त गरेका विज्ञान प्रविधिको प्रयोगबाट प्राप्त हुने सुविधा सहुलियतहरू हरेक मानिसले प्रयोग गर्न सक्ने ल्याकत वृद्धि अधिकार र अवसरको उपलब्धता र पहुँच भयरहित वातावरण त्रास मुक्त परिस्थिति अवस्था र कतैबाट केही होला भने त्रास नहुने वातावरण शान्ति र सम्मानपूर्ण जीवन बाँच्न पाउने अधिकार त्यसैबाट समृद्धि त्यसैबाट सुख प्राप्त हुन्छ हामीले गरिबी निवारण जस्ता कुराहरू यो छोटो अवधिमा हामीले 9 लाख भन्दा बढी मान्छेलाई निरपेक्ष गरिबीको रेखा मुनि भन्दा माथि उठायो 9 लाख भन्दा बढीलाई 21% भन्दा बढिरहेको निरपेक्ष गरिबीको रेखा मुनिलाई 17% हामीले झार्यौँ यस्ता उपलब्धिको त कति हो कति चर्चा छ निरपेक्ष गरिबीको रेखा मुनि गरिबीबाट उकास्यो जनतालाई यो चान्चुने कुरा होइन साक्षरता कति प्रतिशत स्कुलमा इनरोलमेन्ट कति प्रतिशत बढ्यो ड्रप आउट कति प्रतिशत घट्यो यस्ता कुराको हिसाब गर्ने हो भने किन युनेस्कोले हामीलाई प्रशंसा गर्यो किन विश्व स्वास्थ्य सङ्गठनले हाम्रो प्रशंसा गर्यो विश्वमा महामारी फैलिएका बेला कोभिड फैलिएका बेला हाम्रो सरकारलाई विश्व स्वास्थ्य सङ्गठनले प्रशंसा गर्यो असाधारण ढङ्गले सफल ढङ्गले काम गरेको छ भनेर हाम्रो पछाडि परेको गरिब देश हाम्रो स्वास्थ्य अवस्था राम्रो थिएन पूर्वाधारहरू राम्रो थिएन त्यस्तो अवस्थामा पहिलो परीक्षण हङकङ लगेर गराउनु परेको थियो हामीले अहिले 100 परीक्षण केन्द्रहरू 100 उपलब्ध छ तपाईँहरूले भ्याक्सिन लाउनु भएको छैन भने पक्कै लगाएको छ हरेकले भ्याक्सिन लगाएको छ तपाईँहरूले तेस्रो डोज लगाएको होला समय पुगेको छ भने 4th डोज लगाउनुहोस् भ्याक्सिन पर्याप्त उपलब्ध हुने गरी हामीले त्यति धेरै बन्दोबस्त गरेका छौँ यो सरकार आएपछि 24 लाख डोज भ्याक्सिन पैसा तिरै भनौँ ल्याप पार भ्याक्सिन आएन 24 लाख डोज एउटा ट्रकमा आँट्दैन दुईवटा ट्रकमा आँट्दैन 24 लाख भनेको कम होइन अनि कुनै जवाब छैन यस्ताहरूको सरकार छ हामीले त स्वास्थ्य क्षेत्रमा मात्रै 396 वटा स्थानीय अस्पतालहरू 5-10-15 बेडका अस्पताल एकै दिन शिलान्यास गरेर बजेट छुट्याएर योजना पारेर सुरु गरे शिलान्यास गरेरै सुरु गऱ्यौँ हामीले काम अहिले आएर पैसा छैन भन्छ रोक्छ मात्रै मैले धेरै ठाउँमा बोल्दा भन्छु हामी आउने बित्तिकै बाटा बनाउन पैसा छ पुल बनाउन पैसा छ झोलुङ्गे पुल बनाउन पैसा छ तुइन विस्थापित गर्न पैसा छ एयरपोर्टहरू बनाउन पैसा छ राति पनि उड्ने गरी सुविधाहरू जडान गर्न र स्तरोन्नति गर्न पैसा छ हुलाकी राजमार्ग बनाउन पैसा छ पूर्व पश्चिम राजमार्ग विस्तार गर्न पैसा छ जनकपुरमा रेलका लेख ओछ्याउन पैसा छ रेल किनेर चलाउन पैसा छ हामीसँग त पैसा छ त पुष्पलाल राजमार्ग विकास गरेर अगाडि बढाउन पैसा छ मदन भण्डारी राजमार्ग सुरु गरेर निर्माण गर्न पैसा छ अनि यत्रो 7 लाखभन्दा बढी घरहरू बनाएर हस्तान्तरण गर्न पैसा छ सेनाको मुख्यालय बनाउन पैसा छ रानी पोखरी बनाउन पैसा छ धरहरा बनाउन पैसा छ दरबार हाई स्कुल बनाउन पैसा छ बसन्तपुर बनाउन पैसा छ काठमाडौँ बनाउन पैसा छ अरूतिर पैसा छ हामी हुँदा पैसा छ हामी गयो पैसा गयो आने से तुचका कि आए बहार भन्छ आने से एमाले आए बहार जाने से एमाले गए बहार खतम एमाले गयो यता पनि पैसा छैन उता पनि पैसा छैन केही गर्न पनि पैसा छैन
त्यो तपाईँ हामीले देखेका छौँ, पैसा छैन, योजना काटेको छ, कङ्गाल स्थितिमा पुर्याइसक्यो देशलाई, व्यापारीका प्रतिनिधि ल्याएर करका दर तोकेर एक ठाउँ देखियो त्यो, यस्तो त पहिल्यै पछि छ नि, बातै पछि पहिल्यै पछि छ यस्तो। अनि एकजना साथीले भन्दै थिए, हिन्दीमा भनेका थिए उनले, एक वनको विनाश गर्ने के लिए एक ही उल्लू काफी है, उस वन का क्या होगा जब डाल डाल पर हजारों उल्लू बैठे। अब यस्तो स्थितिमा तपाईँहरू यो अधिवेशन गरिरहनु भएको छ, जहाँ हाम्रो काँधमा असाधारण अभिभारा छ, असाधारण अभिभारा, त्यसकारण थकाइ चुनाव पछि मार्नु होला। एउटा गीत छ नि, 40 कटेसी रमाउला भने जस्तै, चुनाव सकेसी आराम गरौँ, चुनाव सकेसी पहिले चुनाव, यो चुनाव मात्रै होइन, यो देवासुर सङ्ग्राम हो। एकातिर देशलाई माया गर्ने, लोकतन्त्रलाई माया गर्ने, सुशासन चाहने, विकासको नायकत्व लिने एमाले छ एकातिर, देवगुण भएको एमाले, अर्कातिर कताबाट लुट्न पाइन्छ परिवारवादी, यस्ताहरूको समूह छ, मोर्चा छ, मोर्चा मात्रै भए हुन्थ्यो, नामै कति नराम्रो, गठबन्धन, खन्चुवाहरूको गठबन्धन, त्यस्तो छ यो। एक ढङ्गले भन्यो भने देवासुर सङ्ग्राम भनेको यही हो, उहिले यस्तैलाई भन्थे देवासुर सङ्ग्राम, यसैलाई भन्थे देवासुर सङ्ग्राम। हाम्रा उद्देश्य पवित्र छन्, उनीहरूका उद्देश्य दुष्ट छन्, दुष्ट उद्देश्यलाई, दुष्टमतीलाई असुरमती भनिन्छ, सही मतीलाई देवमती भनिन्छ, यी असुरमै, यस्ता असुरगणहरूलाई, हाम्रा महिला दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, म नौवडी देवीले असुरहरूलाई फाँडेर सिद्ध्याएका थिए, अहिले त लाखौँ देवीहरू यहाँ, यति देवीहरू भएका ठाउँमा त देवीहरू त गाउँ गाउँमा गएर असुर विरोधी चेतनाको जागरणको अभियान सञ्चालन गर्नु पर्यो, देवीहरूलाई देवताहरूले पनि साथ दिनु पर्यो फेरि सबैले, र मिलेर दानवीय प्रवृत्ति, दानवीय विचार, दानवीय मति, दानवीय क्रियाकलाप, त्यसलाई पराजित गर्नु पर्यो। आज यस्तो अवस्थामा तपाईँहरू यो विस्तारित बैठक आयोजना गरिरहनु भएको छ, त्यसकारण असाधारण महत्त्व छ यसको, यसलाई तपाईँहरूले सफल बनाउँदा, आइयो बैठकमा, आइयो बैठकबाट गइयो, बैठकमा गइयो फेरि बैठक सकेर घर फिर्ता आइयो मात्रै होइन, गइयो आइयो, आइयो गइयो, त्यस्तो होइन, केही अठोटका साथ सङ्कल्प बोकेर यहाँबाट जानुपर्दछ, अठोट बोकेर जानुपर्दछ तपाईँहरू,